अब यो 50 वर्षको एकता हो भन्ने। अनि हामी चाहिँ के दास हौँ, कमैया हौँ यिनीहरूका। भीम रावले थाहा पाए नि, जुन अहिले मैले भने त्यो रहेछ भन्ने कुरा भीम रावले थाहा पाए। त्यो थाहा पाए कि अथवा प्रेम आलेलाई चाहिँ फेरि यता गुट परिवर्तन गरेर माधव कुमारतिर आएको रिस्कको उसमा त्यसो गरेको अब भन्छ नि, मैले चाहिँ भनेको होइन। अब होइन, त्यो होइन होला भन्नु त हामीलाई छैन। लिनुदिनु केही छैन, मलाई के छ लिनुदिनु? एमाले फुटे मलाई के हुन्छ र? त मलाई राम्रो लाग्दैन। माकुने र प्रचण्डको चाहिँ यो सङ्घर्ष पदका लागि होइन अरे। 6 महिनाको अघोषित प्रधानमन्त्रीत्वको अन्डरस्ट्यान्डिङ गरेको छ अरे भित्रभित्र। मैले चाहिँ त्यो सुनिरहेको छु। मैले सुनेको यसो भनेर भित्र उहाँको मनसा चाहिँ फेरि बुहारीलाई ल्याउने छ भन्ने सुन्छु म। अब त्यो चाहिँ बाहिर ल्याउनु न, मलाई परिवारबाट पनि दबाब छ। छोरी कराउँछन्, बुहारी कराउँछन्, त्यो भन्दैनन्। ज्ञानेन्द्र कार्कीको एमसिसी गर्ने लुर छ, खुट्टै हेर्दा थाहा हुँदैन। ज्ञानेन्द्र कार्कीको खुट्टा कस्तो थाहा हुँदैन मान्छेलाई। ज्ञानेन्द्र कार्कीले एमसिसी गर्न सक्छन्, कसैले पत्याउँछ त्यो? दुई तिहाई बनायो त्यहाँ पनि लड्ने, पार्टी जोड्यो त्यहाँ पनि लड्ने, पार्टी फुटायो त्यहाँ पनि। हाम्रो कामहरू केही छैन, खाली लड्ने मात्रै। नेता जस्तो कम्मर मर्काउनु मलाई छुट छैन नि त। यो शिष्टाचार भेट हो। यो शिष्टाचार भेट हो, अरू त्यस्तो राजनीतिक भेटघाट जस्तो अब त्यो त राजनीति प्राणी भएको हुनाले अब राजनीतिक कुराकानी त भइ नै हाल्छन्। अनि मैले पनि आफ्नो ठाउँमा उभिएर यो देशका लागि नै सोचेको गरेको हो। शेरबहादुर चाहिँ आरजु राणाको प्रेसरमा काम गर्छन् भन्ने कुरा हिजैदेखि बदनाम विषयको रूपमा बाहिर आइरहेछ। कमसेकम 15 जना एमालेका युवाहरू एकगठ हुने भने यी खोके बुढाहरू थला पर्दैनन्। माओवादीको त खुन चाहिने हो, मलाई मन्त्री दिएन भने प्रचण्डको घरको अगाडि आत्महत्या गरेर मर्छु भने छ अरे। माओवादी अरे त्यो चाहिँ। फेरि केपी ओली जतिसुकै खराब होस् न, केपी ओलीलाई दण्ड दिने त पार्टीभित्र हो। डाक्टर साहब, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ। ल हस्, धन्यवाद। केही दिन अगाडि मात्रै डाक्टर साहबको चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीसँग उहाँकै निवासमा भेटघाट भएको रहेछ। के कारणले र के विषयमा भेटघाट भएको डाक्टर साहब एकाएक अहिलेको यस्तो परिस्थितिमा राजनीतिको? होइन, यो चाहिँ अब कुनै पनि नियुक्तिमा अनि नियुक्तिको सुरु र विदाईको सन्दर्भमा शिष्टाचार भेटघाट गर्ने एउटा अभ्यासै हुन्छ नि। यो अन्तर्राष्ट्रिय स्तरमै चलिरहेको अभ्यास हो। त्यो अभ्यास अन्तर्गत मैले पनि अब 3 वर्ष कार्यकाल सकेर केपी ओली निवास फर्किनु भएको, त्यो औपचारिकताका लागि मैले शिष्टाचार भेटघाट गरेको। त्यस्तो कुनै अप्रत्याशित र त्यस्तो कुनै बुनतुनको कुरा होइन। यो शिष्टाचार भेट हो। यो शिष्टाचार भेट हो, अरू त्यस्तो राजनीतिक भेटघाट जस्तो अब त्यो त राजनीति प्राणी भएको हुनाले अब राजनीतिक कुराकानी त भइ नै हाल्छन्। जस्तो हामी चाहिँ भाइहरू मिडियाको भएपछि अन्य अवस्थामा भेटघाट भयो भने पनि मिडियाकै कुरा चल्छ त्यहाँ, त्यो त स्वाभाविकै हो। बौद्धिकहरूले बौद्धिक छलफल नै गर्छन्, त्यो त स्वाभाविकै हो। तर यसमा कुनै त्यस्तो जसरी मान्छेले चाहिँ अनेक अनुमान लगाउँछन् नि, अब पदमा भएका बेला हो भने चाहिँ पदै माग्न गयो भन्ने खाले, अन्य अवस्थामा पनि किन भन्ने हिसाबले जोडकोड चाहिँ लगाएका छन् हैन। कतिले अब अलिकति अशोभनीय अनुमान पनि कतिले लगाएको मैले देखेँ, जो एउटा ईर्ष्यालु नजरले हेर्छन्, अरूलाई अपमानित र लान्छित गर्दाखेरि आनन्द अनुभूति गर्ने खालका जो सडकु मान्छेहरू छन्, त्यस्ता खालका मानिसहरूको प्रतिक्रिया पनि मैले नदेखेको चाहिँ होइन। तर ती सब जोडकोड लगाइरहनुपर्ने कुरा त्यहाँ केही होइन। यो खालि एउटा शिष्टाचार भेट हो र त्यसलाई मैले शिष्टाचारकै रूपमा मात्रै सम्पन्न गरेको कुरा हो। भनेपछि डाक्टर एउटा कुरा मैले यसमा फेरि सोधेँ अन्तिममा यही उसको प्रसङ्गमा, जस्तो जब प्रधानमन्त्री ओलीज्यू जब प्रधानमन्त्री पदमा हुनुहुन्थ्यो अथवा उहाँको सरकार हुँदाखेरि हजुर केही भनौँ न 1.5 वर्ष अगाडि उहाँकै बालाटरमा गएर भेट्नु भएको थियो। यो आफ्नो लागि होइन कि एउटा पार्टी त्यतिखेर प्रतिबन्ध लगाइएको छ र त्यही विषयलाई लिएर हजुर जानुभएको थियो। तर यसपालि चाहिँ शिष्टाचार भेटघाटमा पनि हजुरको इच्छा अनुसार जानुभएको थियो कि उहाँको इच्छा अनुसार हजुर त्यहाँ त्यो भेटघाट भयो? यो हाम्रो दुइटैको इच्छा अनुसार थिएन। हामी दुवैका शुभचिन्तकहरू जो हामीहरू बिचमा चाहिँ वैचारिक आदान प्रदान होस्, मैत्रीपूर्ण आदान प्रदान होस् भन्ने चाहन्थे। किनभने मैले पनि आफ्नो ठाउँमा उभिएर यो देशका लागि नै सोचेको गरेको हो, उहाँले पनि आफ्नो ठाउँमा उभिएर यो देशका लागि नै सोचेको गरेको हो। त्यस्ता देशका लागि सोच्नेहरूका बिचमा किन वैचारिक आदान प्रदान नहोस्, औपचारिक भेटघाट नहोस् भन्ने हामी दुवैका शुभचिन्तकहरूले प्रायोजना गरेको तत्त्वबधान हो। यो उहाँको कुरा पनि होइन, मेरो कुरा पनि होइन।
छ डाक्टर साहब, यसमा अलिकति यो हजुरले फेसबुकमा फोटो हाल्नुभएको थियो, त्यही भएर यो अलिकति मैले सोधेँ। अब अलिकति नेपालको वर्तमान राजनीतिक परिस्थितिको बारेमा कुरा गर्छु डाक्टर साहब। एकाएक अहिले चाहिँ जस्तो महेश बस्नेतले केही महिना अगाडि गरेको टिप्पणी र रविन्द्र मिश्रले केही दिन अगाडि गरेको ट्विट अथवा उहाँले आफ्नो अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत राख्नुभयो र धर्म र यो संहिता गरेर यसलाई चाहिँ हजुरले यो दुईजनाको केमिस्ट्री चाहिँ कसरी मिल्यो जस्तो लाग्छ अहिले आएर? होइन, अब प्रणालीलाई चाहिँ धक्का दिने किसिमको उहाँहरूको अभिव्यक्ति अथवा सामाजिक सञ्जालमा उहाँहरूको टिप्पणी छ नि। अनि त्यो स्वतन्त्र अभिव्यक्ति हो, उनीहरूको मात्रै होइन। धेरै वर्ष पहिला नै शशाङ्क कोइरालाले जनमत नै गर्नुपर्छ हिन्दू धर्मको बारेमा भनेको छ। लक्ष्मण घिमिरेहरूले पनि भनेको छ, सायद गोविन्दराज जोशीहरूले पनि भनेको छ धर्मको बारेमा। कमल थापाहरूले त भनेकै छ। संघीयताका बारेमा भिन्न मत चित्रबहादुर केसीहरूले पनि राखेकै छ, केपी ओलीहरूले पनि राखेकै छ। अब अहिले महेश बस्नेतले र रविन्द्र मिश्रले मात्रै होइन, गोकुल बास्कोटाले पनि राखेकै छ। व्यक्तिगत यी धारणाहरू हुन्, व्यक्तिगत धारणाहरू आउनुलाई अस्वाभाविक रूपमा लिनुको मैले देख्दा त्यत्रो अर्थ बन्दैन। महेश बस्नेत चाहिँ केपी ओली नजिक सम्झेर, अनि केपी ओली आफ्नैको धारणा पनि फेरि यो बारेमा यस्तै छ, धर्मको बारेमा अलिकति उदार दृष्टिकोण नै छ, संघीयताको बारेमा अलिकति अनुदारवादी दृष्टिकोण छ केपी ओलीको। त्यसको सापेक्षतामा किनभने यिनीहरूले केपी ओली प्रतिगामी हुन्, नारायण हेटी दरबारको अगाडि कार्यक्रम राख्नुको अर्थ नेपालमा गणतन्त्रको अन्त्य र राजतन्त्रको पुनर्स्थापनाको लागि हो। केपी ओली नेपाललाई हिन्दू अधिराज्य बनाउन चाहन्छन्, त्यसकारण प्रतिगामी हुन् भन्ने यावत यिनीहरूले बबन्डर गरेका थिए नि त। अनि त्यसको सन्दर्भमा महेश बस्नेतलाई फेरि केपी ओलीको नजिक पनि ठान्ने यिनीहरू। त्यसकारण महेश बस्नेतले भनेको कुरा चाहिँ केपी ओलीकै आधिकारिक आवाज हुनुपर्छ भन्ने हिसाबले यी सबै बबन्डर भएका होलान् भन्ने मेरो बुझाइ छ। अब जहाँसँग रविन्द्र मिश्रको कुरा छ, रविन्द्र मिश्रको कुरा पनि त्यही हो। रविन्द्र मिश्रलाई पनि यिनीहरूले अनेक किसिमले चाहिँ चरित्र हत्या गर्ने, आक्रमण गर्ने गर्थे। युरोपेली युनियनले पठाएको प्यादा हो यस्तो भन्थे। अब त्यही मान्छेले चाहिँ अहिले आएर यो दुईटा कुरामा प्रश्न उठाइदिएको छ, जुन चाहिँ युरोपेली युनियनलाई मन नपर्ने कुरा हुन्। यी नेपालको जुन संघीयता र धर्मनिरपेक्षता युरोपेली युनियनले नै ल्याएको भनेर यहाँका मान्छेहरू व्याख्या गर्थे। अब त्यही युरोपेली युनियनको फन्डिङमा रविन्द्र मिश्र यहाँ आएका हुन् भन्नेहरूले नै फेरि रविन्द्र मिश्रको पछिल्लो प्रतिक्रियामाथि पनि अनेक किसिमको जोडकोडहरू बाहिर ल्याएको म देख्छु। तर म यसलाई चाहिँ मानिसहरूका व्यक्तिगत विचारहरू, सही कुरा त के हो भनेदेखि संघीयता हामीलाई भारी परेको छ, यो सही कुरा हो। किनभने त्यसै पनि यो देश मन्त्री उत्पादन गर्ने राजनीति गर्दैछ, आर्थिक स्थिति चौपट छ, तर मन्त्रीहरूको सङ्ख्या कहिले पनि घट्दैन। अब यो मन्त्रीहरूको सङ्ख्या बढ्दै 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 संघीयताले गर्दाखेरि घर आँगनमा पनि पुगेको छ। घरै पछि मन्त्री छन् अहिले त, केही नभए टोलै पछि त छन्। अब देशको अर्थतन्त्र चाहिँ विस्तारित भएको छैन, खुम्चिएकै छ। व्यापार घाटा बढिरहेछ, वैदेशिक ऋण बढिराखेको छ। राजनीतिले चाहिँ खालि यो सरकार बनाउने र गिराउने भन्दा अर्को गर्दैन। अनि सेवा सुविधा, भत्ता, तलब, यो भ्रमण, गाडीगुडीमा नै ठुलो खर्च लागिआएको हामी देखि नै रहेका छौँ। यस्तो बेलामा त अर्को 100 वर्ष हामीले विकास निर्माणको प्रतिफल पाउँदैनौँ। किनभने हाम्रो जम्मै आय चाहिँ यस्तैमा खर्च हुन्छ। मन्त्री पाल्दै, मन्त्रीलाई गाडी जोड्दै, राष्ट्रपतिलाई गर्नु पर्यो, शपथ खुवाउँदै, यस्तैमा हाम्रो सबै कुरा चाहिँ सिद्धिन्छ। यो हिसाबले त संघीयता हामीलाई निश्चय नै महँगो भएको छ। यो एउटा विचारणीय पक्ष छ र विचारका सन्दर्भमा अनि विचार विमर्शको बिन्दुको रूपमा यो आयो भने मैले चाहिँ त्यसलाई त्यत्रो विषय ठान्ने गरेको छैन। यो दुईजनाले यो विषय उठाएको छ ठिकै जस्तो लाग्छ। होइन, ठिकै गलत त नभनौँ, किनभने विचारणीय छ। त्यो उनीहरूले यो कुरा ल्याए, यो कुरा ल्याउनु चाहिँ उनीहरूको निजी कुरा भयो। मेरो चाहिँ भन्नु के छ भने हामीले संघीयता ल्यायौँ, हामीले धर्मनिरपेक्षता ल्यायौँ, तर हाम्रो धार्मिक आचरण पनि फेरि खुम्चेको छैन। धर्मनिरपेक्षतामा त कुनै धार्मिक गतिविधिहरू त्यस ढङ्गले राज्यले स्वामित्वमा लिँदैन।
त्यो गर्न पाइँदैन धर्मनिरपेक्ष राज्यमा। त हामीले राज्य चाहिँ धर्मनिरपेक्ष बनाएको छौँ, तर हाम्रो आचरण त धर्म सापेक्ष छ नि त। त्यस्तो बेलामा या त हामीले धर्मनिरपेक्षता बुझेका छैनौँ, होइन भने हामीले चाहिँ यसलाई हचुवामा अपनाएका छौँ। जस्तो डाक्टर साहब यही कुरा फेरि चित्रबहादुर एक लाइनबाट पटक पटक भनेका छन् भने एक लाइनबाट अर्को धर्मको बारेमा चाहिँ कमल थापाले पटक पटक भनेका छन्। तर यी दुईजनाको कुराले यति महत्त्व राख्दैन जति अहिले यो दुईजनाले बोल्दाखेरि देखिएको छ। किन होला डाक्टर साहब? अब मैले भनिहालेँ नि, महेश भनेपछि केपीसँग जोडे, रविन्द्र मिश्रलाई चाहिँ यिनीहरूले चाहिँ त्यो पाश्चात्य मुलुकसँग जोड्थे। अनि पाश्चात्य मुलुकले सँग जोडेको पात्रले यो भनिदिएपछि यिनीहरू आत्तिएका हुन् कि? किनभने अब सँगसँगै यस्तो भन्नेहरूमा फेरि केबी रोकाए पनि छन्। केबी रोकाले पनि यसलाई हिन्दू राज्य बनाउनुपर्छ भनेका छन्। अनि सबैको अभिव्यक्ति चाहिँ हिन्दू राज्य बनाउनुपर्छ भन्ने आइरहेको छ आम उसमा। धेरैले भनौँ न एक थरीमा एउटा ग्रुपले यो पहिले थिएन जुन गएको 1 वर्षभन्दा उता, तर अहिले चाहिँ 1-2 जना थिए, तर अहिले धेरै आयो। जस्तो हजुरले नै भन्नुभयो केबी रोकाया, महेश बस्नेत, अब रविन्द्र मिश्र भोलि एउटा होला औला। किन होला? होइन यही त फर्केका हुन् अहिले। अब यिनीहरू अब आफ्ना तर्क छन् होइन। अब केबी रोकाएको चाहिँ आफ्नै तर्क छ। अब रविन्द्र मिश्रहरूका तर्क बाहिर आएका छैनन्। अब महेश गोकुलहरूको तर्क पनि मैले विस्तृत रूपमा मैले सुनेको छैन। केपी ओलीले पनि यी एजेन्डाहरू ल्याएको मात्रै मैले सुनेको छु, त्यस पछाडिको तार्किकता मैले सुनेको छैन। के तर्क हो त? जस्तो लक्ष्मण घिमिरेहरूको भनाइ चाहिँ के छ भने यो हठात आयो, कसरी आयो मलाई नै थाहा छैन भन्ने कुरा छ। सुशील कोइरालाहरूको कुरा पनि यही थियो। किनभने हठात आयो, यो संहिता पनि हठात ल्याइएको भन्ने छ। पूर्व तयारी पछि ल्याइने कुराहरू थिए यिनीहरू। धर्मको त राति बिचमा हालेको पानामा भनेर भन्ने पनि भन्छ। अब त्यही हठात भनेको त्यही हो। अब मैले चाहिँ हठात बोल्न मिल्दैन। म आधिकारिक व्यक्ति भएको हुनाले काल्पनिक कुरा मैले बोल्न मिल्दैन। अब आधिकारिक ठाउँमा त्यो कुरा पढेर सुनाएको हुनाले कसैले पेजै हालेको भए पनि मैले त पेज हालेको भन्नु मिल्दैन। भन्न एक थरीले त्यसो भन्छ न, त्यो कतिको सत्य छ त्यसो? होइन, त्यसैले मैले भने मैले त त्यो मैले हावामा हचुवामा भन्न त यिनीहरू 12 बुँदे पनि हिन्दीमा लेखिएको थियो। प्रणब मुखर्जीले ड्राफ्ट गरेको भने के प्रणब मुखर्जीको यति ड्राफ्ट गरेर कहाँ बस्ता हुन्? त्यो त म आउटराइट भनिदिइहाल्छु नो होइन। अब केपी ओलीले यहाँ ड्राफ्ट गरेर बस्छन् भन्ने कुरा कसैले पत्याउँछ? त्यो कसैले पत्याउने कुरा होइन। सहयोगीले तयार पारिदिन्छन्, रुजु गर्छन्, त्यो कुरा अर्कै हो। तर कहाँ बजेट चाहिँ त्यसो भने हाम्रो यो विष्णु पौडेलले आफै लेखेर बस्या होला त? त्यो बजेट त्यो त संयन्त्रले तयार पार्छ होइन। उहाँहरूले चाहिँ त्यो संयन्त्रले तयार पारेको वस्तु प्रस्तुत मात्रै गर्ने हो उहाँहरूले। अब यहाँ चाहिँ अब जुन समूहले त्यो तयार पारेको छ त्यो समूहले मात्रै भन्न सक्छ कि ठ्याक्कै के भएको छ। तर यिनीहरूले चाहिँ बारम्बार के भनेर आयो भनेदेखि यो चाहिँ हठात भएको छ, धर्मनिरपेक्षताको त बिन्दु नै कसैले थपिदिएको नै भन्छन्। जस्तो यो 12 बुँदेको सन्दर्भमा त रोहितले नै भनिरहेको छ नि, यो हिन्दीमा ल्याएको थियो, पेन्सिनमा ल्याएको थियो, पछि मात्रै यसलाई अनुवाद गरेको हो भनेर। जस्तो डाक्टर साहब यसमा त हामीले अलिक कुरा गऱ्यौँ। जस्तो अर्को मैले यसैमा अर्को प्रश्न घुसाउन चाहेँ। जस्तो उहाँहरूले चाहिँ धर्म र यो जुन संहिताको बारेमा पटक पटक आफ्नो ट्विट मार्फत यसो अभिव्यक्ति दिनुहुन्छ, तर यो एमसिसीको बारेमा जो जनमत सङ्ग्रहमा नै यसको विरोध गरिरहेको छ यसको बारेमा चाहिँ किन पटक्क बोल्नु हुँदैन? जस्तो हजुर पनि एमसिसीको बारेमा यो हुँदै हुनुहुँदैन, यो छिमेकी हाम्रो छिमेकी देश चाइनालाई नै घेरा हान्न आएको भनेर भन्नुहुन्थ्यो, त्यो के हो? होइन, अब हुन्छ र हुँदैनमा त मैले बोलेको छैन। किनभने यो जो गर्ने हो, गर्नेले भन्नु पर्यो नि यो हुन्छ कि हुँदैन। त्यस कारण मैले यसमा मुखर आवाज ल्याइराखेको छैन मैले। किनभने गर्ने कर्ताहरू जिउँदैछन् नि त। यो ल्याएको ठ्याक्कै प्रचण्डले हो। त्यति बेला चाहिँ बाबुराम प्रधानमन्त्री थिए। अब अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की यो एमसिसी मैले गरेको भन्छन्। ज्ञानेन्द्र कार्कीको एमसिसी गर्ने लुर छ, खुट्टै हेर्दा थाहा हुँदैन।
ज्ञानेन्द्र कार्कीको खुट्टा कस्तो थाहा हुँदैन मान्छेलाई? ज्ञानेन्द्र कार्कीले एमसिसी गर्न सक्छन्? कसैले पत्याउँछ त्यो? यसमा चाहिँ 6 वटा सरकार संलग्न छन्। सुरु सरकार भनेको चाहिँ बाबुरामको हो, त्यसको नेता भनेका प्रचण्ड हुन्, अर्थमन्त्री वर्षमान पुन हुन्, त्यसपछि खिलराज आए, खिलराजका अर्थमन्त्री चाहिँ काङ्ग्रेसको तर्फबाट शङ्कर कोइराला हुन्, त्यसपछि सुशील कोइराला आए, सायद त्यो क्याबिनेटमा रामशरण महत थिए कि अर्थमन्त्री, त्यसपछि ओली आए, त्यसमा अर्थमन्त्री विष्णु पौडेल नै थिए क्यार, त्यसपछि प्रचण्ड आए, त्यसमा अर्थमन्त्री कृष्णबहादुर महरा थिए, त्यसपछि मात्रै शेरबहादुर आए। अब अहिले हामी आएर एमसिसी हुन्छ कि हुँदैनमा लडाइँ गर्दैछौँ। यो के हो भनेको मैले पहिला उनीहरूले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। यो प्रचण्डले गरेको हो कि होइन? एक, वर्षमान पुन यसमा के भन्छन्? कृष्णबहादुर महरा के भन्छन्? रामशरण महतले त यो राम्रोसँग गरिहाल्नुपर्छ भनेकै छन्। ज्ञानेन्द्रबहादुर कार्कीले यो मैले गरेको गर्नुपर्छ भनेकै छन्। केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाँडो एमसिसीको बारेमा संसदले जे गर्नुपर्ने हो गरोस्, ढिलो गर्नु हुँदैन भन्थे। अब आजका सोसियल मिडियाहरूले चाहिँ एमाले कुनै हालतमा एमसिसी गर्न नदिने पक्षमा छ अरे भन्ने मैले सुने। अब यो दोधारे नीतिले गर्दाखेरि एमसिसीको विषय बजारमा आइरहेको छ। अब यस्तो कुरामा हामीले कसरी बोल्दै हिँड्नु त? मैले भनेको यो मात्रै हो। जस्तो एनसेलको कुरा पनि यही हो। एनसेलको कुरामा कोही एनसेल बहिष्कार गर्नुपर्छ भन्छन्, कोही एनसेल घेर्न जानुपर्छ भन्छन्, कोही एनसेललाई यहाँ भगाउनुपर्छ भन्छन्। अनि एनसेल गर्ने गराउनेलाई अथवा एमसिसी गर्ने गराउनेलाई चाहिँ किन चाहिँ जवाफदेही बनाउँदैनन्? मेरो भनाइ हो। अब यसले त नेपालको विश्वसनीयता खुम्चिन्छ। किनभने अमेरिकाले त एमसिसी गर कि गर भनेको होइन नि त, यिनीहरूले नै एमसिसी गरेको हो नि त। यिनीहरूको रिक्वेस्टमा अमेरिका सरकारले यो गरेको भनिरहेको छ उसले, यिनीहरूको रिक्वेस्टमा हो नि त। अनि अब यो भने विश्वसनीयता खुस्किँदैन? उता उसले चाहिँ कि गर कि नगर भन्दैछ, यता चाहिँ कि हामी गर्छौँ तर के अरे यथास्थितिमा होइन भनेर अमेरिकाले त्यो त मान्दैन होइन। त्यो यथास्थितिमा गर्ने होइन भनेर अहिले भनेर हुन्छ त? त्यसो भने त्यसमा त एउटा कमिटी नै गठन भएको छ। त्यो कमिटी गठन भएर त्यो कमिटीले त्यहाँ एउटा कृष्ण गेवाली भन्ने उद्योग सचिव नै त्यहाँ कृष्ण गेवाली भन्ने सचिवकै संयोजकत्वमा कसरी गर्ने, के गर्ने कि नगर्ने सम्पूर्ण त्यहाँ चाहिँ अर्थविदहरू राखेको छ। सिङ्गो राष्ट्र संलग्न छ। त्यसपछि यो गरिएको छ। अब अहिले आएर हाम्रो बानी चाहिँ के भयो भने टनकपुर गऱ्यो, राष्ट्रघात भयो कि राष्ट्रवाद भयो त्यहाँ पनि लड्ने, कोशी गऱ्यो त्यहाँ पनि लड्ने, गण्डकी गऱ्यो त्यहाँ पनि लड्ने, महाकाली गऱ्यो त्यहाँ पनि लड्ने, अरुण 3 गऱ्यो त्यहाँ पनि लड्ने, एमसिसी गऱ्यो त्यहाँ पनि लड्ने, सङ्घीयता ल्यायो त्यहाँ पनि लड्ने, धर्मनिरपेक्ष ल्यायो त्यहाँ पनि लड्ने, 2/3 बनायो त्यहाँ पनि लड्ने, पार्टी जोड्यो त्यहाँ पनि लड्ने, पार्टी फुटायो त्यहाँ पनि। हाम्रो काम अरू केही छैन, खाली लड्ने मात्रै। मैले भनेको चाहिँ यो। अब मैलाई कोही के भन्छन्, चाँडो आउनु पर्यो, इमरान खान बन्नुपर्छ भन्छन्, कोही सुरेन्द्र केसी एमसिसीको बारेमा बोल्दैन भन्छन्, कोही कतिपयले त सुरेन्द्र केसी एमसिसीको खुल्लम खुल्ला पक्ष पोषण गर्न थाल्यो पनि भनेर ठटाइदिन्छन्। यी बाबा प्रोफेसर जस्तो मान्छेले हावामा हचुवामा जेसुकै बोल्दै हिँड्न मिल्दैन। भोलि तिमीले चाहिँ के आधारमा यो बोल्यो भन्यो भने मैले त डकुमेन्ट देखाउनु पर्यो, यहाँ मैले सामग्री पाएँ, यो आधारमा यो बोलेको भन्नुपर्ने हुन्छ नि त। मैले त नेता जस्तो कम्मर मर्काउनु मलाई छुट छैन नि त। जस्तो हाम्रो आहाडी कोटेश्वरको जुलुसमा प्रचण्डले हस्तक्षेप गरेर एमसिसी मुर्दाबादको नारा रोक्न लगाएको हो कि होइन? सबैले देखाएको छ नि त त्यो। अनि अब अहिले त्यो रोक्दा छेउमा उभिएकी पम्पालाई नै ल्याएर प्रचण्डले त्यहाँ जलस्रोत मन्त्री बनाएका छन्। अब पम्पा यसमा के गर्छिन् त?
लीलामणि यो साम्राज्यवादी केपी ओली साम्राज्यवादी दलाल भएको हुनाले उसले राष्ट्र टोपी मात्रै लगाउने, वास्तवमा यो अमेरिकाको दलाल हो, साम्राज्यवादीहरूको दलाल हो। त्यसकारण योभन्दा राष्ट्रघाती सन्धि अर्को हुनै सक्दैन, योभन्दा राष्ट्रघाती प्रोजेक्ट अर्को हुनै सक्दैन, यो कुनै हालतमा मान्न सकिँदैन भन्थे लीलामणि गएको 2 वर्ष। अहिले के भन्छन् त लीलामणि? 3 महिना अगाडि त्यही भन्थे। अनि अब अहिले के भन्छन् त उनीहरूले? अब उनीहरूको हो नि त यो त गर्ने कि नगर्ने भन्ने कुरा। आउटराइट यो हुँदैन भनिदिनुपर्छ नि त, अथवा पोलिट ब्युरो केन्द्रीय कमिटीको बैठकमा यसमा छलफल गर्नुपर्छ। नेपाली जनतालाई जुझाउने हो यसलाई, हरेकमा नेपाली जनता जुझ्ने मात्रै। अब उनीहरू चाहिँ कहिले चाहिँ सूर्यलाई भोट माग्ने रुखमा गएर हालिदिने, अनि कहिले चाहिँ हँसिया हथौडामा चुनाव लड्ने, काङ्ग्रेससँग गएर गठबन्धन गर्ने, अब यो 50 वर्षको एकता हो भन्ने। अनि हामी चाहिँ के दास हौँ, कमैया हौँ यिनीहरूका? यिनीहरूले जे भन्छन् त्यो मान्नुपर्ने हामीले चाहिँ? म त्यस्तोमा हुँदैन। त्यसकारण मेरो पहिलो माग के हो भने यिनीहरूले जस्तो एमसिसीको बारेमा, एनसेलको बारेमा, त्यसपछि यो वाइट बडीको बारेमा, न्याडो बडीको बारेमा, 33 केजी सुनको बारेमा, बालुवाटारको बारेमा के हो उनीहरूको भनाइ, त्यो चाहियो नि हामीलाई। लडाका हौँ हामी, जहीँ त्यहीँ लडिरहने। बालुवाटार फिर्ता आउँछ कि आउँदैन त? अब कसले खायो त्यो बालुवाटार भन्ने? शेरबहादुर देउवाको अहिलेको प्रधानमन्त्रीको सुरुवाती काल त राम्रै देखिएको छ। जस्तो हिजो अस्ति नै निर्मलाको हत्या भएको 3 वर्ष पुगे लगत्तै उहाँले चाहिँ आइजिपी र गृहमन्त्रीलाई बोलाएर अनुसन्धान छिटोभन्दा छिटो गर्न हुने दिनुभयो निर्देशन। त्योभन्दा अरू पनि राम्रा काम धेरै देखिएका छन्। अब यसमा पनि आउनुहुन्छ कि आउनुहुन्न होला, हजुरलाई के लाग्छ? होइन, अब त्यो त यसमा के गर्छन्, अब त्यो अहिले अनुमान गरेर भन्ने कुरा भएन। जहाँसम्म निर्मलाको कुरा छ, त्यस्तो त हिजो पनि भएको थियो नि त। हिजोका सरकारले निर्मलाको अभियुक्त भनेर एउटा विष्ट भन्नेलाई जेलमै लगाएर हालेको थियो। पछि उनीहरूले नै यो नक्कली भने, डिएनएको कुरा आयो, त्यसमा चाहिँ फेक डिएनए सब्मिट गरियो भन्ने कुराहरू आयो। त्यसकारण कसले के भन्छ भन्ने कुरा गौडको हो नि, के भइरहेछ र परिणाम ल्यायो भने हामी मानौँला। किनभने सामान्यतया सत्ताधारीहरूले नै यस्ता किसिमका अपराधहरू गरेका हुन्छन् र सत्ताधारीहरूको वर्ग एउटै हुन्छ, खोज्दै जान्छन्, त्यहाँ बिचमा पुगेर छोडिदिन्छन्। जस्तो डाक्टर साहब, अब हिजो माथि निर्वाचन आयोगले चाहिँ उपेन्द्र यादवहरूलाई चाहिँ त्यो पार्टीको आधिकारिकता दिएछ। अब के होला महन्त ठाकुरको राजनीतिक भविष्य र उपेन्द्र यादवको चाहिँ अब मारेकै हुन् उनले? होइन, अब के हुन्छ भने जे उपेन्द्र यादवले चाहेको छ, जे माधव नेपाल र बाबुरामहरूले चाहेको छ, त्यो हुँदै जान्छ। अब निर्वाचन आयोगले, अख्तियारले, सर्वोच्चले, राष्ट्रिय मानवाधिकार आयोगले ओली विरोधी गठबन्धनका लागि लखेट्छ। यसले निर्वाचन आयोगले महन्त ठाकुरको विपक्षमा निर्णय गर्छ, सर्वोच्च अदालतले माधव कुमार नेपालहरूको पक्षमा फैसला गर्छ, शेरबहादुरहरूको पक्षमा फैसला गर्छ, अख्तियारले पनि या त लाचार हुन्छ अथवा त्यस्तै फैसला गर्छ। र जे आरोप र अप्टिकहरू हिजो यिनीहरूको विरुद्धमा त्यो संयन्त्रले लगाइरहेको थियो, अब ठ्याक्कै पासा पल्टिन्छ। यसमा कुनै बट इफ केही पनि हुँदैन। यो भनेपछि के पालोको पैसा दिए जस्तै हो यो चाहिँ? अब यिनीहरू त्यसै, किनभने यिनीहरू चाहिँ त रिटालिएटरी एउटा संस्कारबाट आएका दलहरू, राजनीतिक प्रवृत्तिहरू हुन्, जहाँ चाहिँ आफ्ना विरोधीहरूलाई संयन्त्र प्रयोग गरेर चाहिँ थुनछेक गर्ने, कुटपिट गर्ने, अनेक किसिमको अख्तियार भिडाइदिने, सर्वोच्च भिडाइदिने। जस्तो भनौँ न, विजय गच्छदार चाहिँ भागी हिँड्यो होइन, 3 वर्ष यो केपी ओलीको कार्यकाल पुरा अवधि भागी हिँड्यो। अब प्रहरी उसको खोजीमा थियो भन्थे। अब त्यो वास्तविकता के हो हामी भन्न सक्दैनौँ होइन। अघि मैले भने सत्ताधारी दलहरू जात मात्रै बेग्लै हो, प्रवृत्ति एउटै हो यिनीहरूको। मतलब प्रवृत्ति यो रूप मात्रै बेग्लै हो, सार एउटै हो यिनीहरूको, एउटै जातका मान्छे हुन् यिनीहरू होइन। अब त्यसकारण यिनीहरूको जस्तो भनौँ न वाइट बडीकै कुरा, बालुवाटार एउटा सरकार संलग्न होइन नि त, कृष्णप्रसादका भट्टराईका पालादेखि सुरु भएको फाइल हो त्यो। अब यिनीहरूले अनुमान गरेको होला त्यो जग्गा फिर्ता आउँछ होला, कुनै हालतमा आउँदैन नि। अब अहिले सर्वोच्चले नै बालुवाटारसँग जोडिएका भनेका 2टा पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिइदियो हिजो नै।
अब यो बालुवाटारको काण्ड चाहिँ मेरो विचारमा केपी ओली विरुद्धै लगाइदिन्छ यिनीहरूले, त्यही सर्वोच्चले गरिदिन्छ यो काम। अब जस्तो हिजो चाहिँ ऋषि कटेलको पार्टीको चिन्ह र नाम ऋषि कटेलको हो नि, त्यो नेकपालाई दिने त्यही निर्वाचन आयोग हो नि त, थपकन दियो। पछिबाट चाहिँ उनीहरूलाई चाहियो, त्यसपछि त्यो विषय अदालतमा आयो, त्यो मुद्दालाई पेन्डिङमा राख्यो। जब उनीहरूलाई त्यो चाहियो फेरि त्यो मुद्दा चाहिँ उठाएर यो ऋषि कटेलकै हो, किन नेकपालाई दिएको भनिदिए। फेरि अब निर्वाचन सर्वोच्च दुवै भनेपछि यो सबै यो अगाडिदेखि नै प्रि प्लान भएर गराइएको जस्तो देखिन्छ। होइन, प्रि प्लान सिप्लान केही पनि होइन। यिनीहरू चाहिँ कस्ता हुन् भने एउटा मूल्य मान्यताबाट शासन सञ्चालन गर्ने पात्रहरू होइनन्। यिनीहरू चाहिँ राजनीतिलाई व्यवसाय बनाउने अनि राजनीतिक कर्मीहरूलाई प्रसन्न बनाएर चाहिँ आर्थिक र पदीय लाभ लिने अनि मोलतोल गरेर न्यायाधीशहरू नियुक्त हुने, निर्वाचन आयुक्तहरू नियुक्त हुने, अनि यी चतुरे राजनीतिज्ञहरू चाहिँ तिनीहरूमाथि घोडा चढेर अनि आफ्नो उल्लु साध्ने, यो दुष्प्रवृत्ति चाहिँ भनौँ विगत कालदेखि भनौँ न, विगत कालमा राजाकै पालामा पनि त्यही अख्तियारले चाहिँ त्यो प्रहरी महानिर्देशक लगेर कोचिदियो, हेमबहादुर मल्ल लगेर कोचिदियो। त्यति मात्रै होइन, स्वयं अधिराज कुमार धीरेन्द्रलाई नै कोचिदियो नि त। अधिराज कुमारको पदवीबाट राजीनामै दिएर देशै छोडेर भाग्नु पर्यो नि त त्यो बेला। सबै तिनको एडिसी थिए भरत गुरुङ भन्ने 32 वर्ष जेल हालिदिएको थियो। पछि यिनीहरूले गिरिजाहरूले चाहिँ 8 करोड घुस खाएर उनीहरूलाई छुटाइदिएको भन्ने छ। र उनीहरूलाई छुटाउने कुरा मात्रै भएन, डिबी लामालाई त रसुवाबाट चुनाव लडाएर जिताएर राज्यमन्त्री नै बनाइदिए। अब राजाले भ्रष्ट भनेर चाहिँ 32 वर्ष जेल हालेको मान्छे कसरी जनतामा गयो, कसरी निर्वाचित भएर आयो, कसरी मन्त्री भयो होला भन्नु त। त्यस कारण त्यही हो राजनीति भनेको, आफ्ना विरोधीहरूलाई समाप्त पार्ने एउटा संयन्त्र हो। राजनीति भनेको के हो? नेपालको राजनीतिमा मात्र यस्तो कि विश्वभर नै प्रायः यही हो। काहीँ पनि भन्नु, अहिले मलेसियाकै निवर्तमान प्रधानमन्त्री जेलमा छ। पाकिस्तानको त आम रूपमा नै त्यस्तो छ। उहाँ साउथ अफ्रिकामा पनि निवर्तमान राष्ट्रपति चाहिँ जेलमै छ अहिले। काहीँ पनि यही हो थर्ड वर्ल्ड कन्ट्रीमा। फर्स्ट वर्ल्ड कन्ट्रीमा चाहिँ सिधीमिति यस्तो हुँदैन। चाइनामा त यस्तो गर्नलाई ह्याङ गरिदिइहाल्छ, कुरै सिद्धिहाल्यो। चाइना, नर्थ कोरिया यहाँ त ह्याङ गरिदिन्छ, कुरै सिद्धिहाल्यो। थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ थुन्ने, दुःख दिने, अनेक किसिमको आरोप लगाइदिने, अनेक किसिमको काहीँ समलिङ्गिताको आरोप लगाइदिएको हुन्छ, सिद्ध्याइदिने। डाक्टर साहब, अब अलिकति 2-4 दिन अगाडि प्रचण्डको अभिव्यक्ति चाहिँ एकदमै धेरैले त्यसलाई चाहिँ विरोध गरे, पार्टीभित्रै पनि धेरैले विरोध गरे कि उहाँले चाहिँ एउटा भाषणमा 49 जना सांसद छन् मेरा, सबैले मन्त्री पद माग्दैछन्, म तनावमा छु 1 हप्तादेखि भन्नुभएको थियो। यो अभिव्यक्ति अलिकति एकदमै विरोध गरेका छन्। यो विरोध गर्नुपर्ने विषय थियो र उहाँले बोलेको अभिव्यक्तिमा थियो, किनभने सांसदको चरित्र हत्या भयो नि त। 49 जनाले मागेका होला नि त, त्यो म पत्याउँदिनँ। पहिलो कुरा 49 भित्रमा उहाँ पनि पर्नुहुन्छ है, त्यही त भनेको। त्यस कारणले यो मिलेन नि त कुरा। उहाँले त आफूलाई अलग राख्नु होला नि, आफू चाहिँ दुधले नुहाएको होला, आफूले लडेको चाहिँ सङ्घर्ष चाहिँ पदको लागि होइन अरे नि त। माकुने र प्रचण्डको चाहिँ यो सङ्घर्ष पदका लागि होइन अरे। मैले अहिले सुनिरहेको छु यी 3 जनाले चाहिँ 6 महिनाको अघोषित प्रधानमन्त्रीत्वको अन्डरस्ट्यान्डिङ गरेको छ अरे भित्रभित्र। मैले चाहिँ त्यो सुनिरहेको छु। माधवकुमार नेपाल, प्रचण्ड र शेरबहादुर 18 महिने कार्यकाल हो यिनीहरूको, भित्रभित्र चाहिँ 6 महिनाको अन्डरस्ट्यान्डिङ छ अरे। अनि उनीहरूले चाहिँ उनीहरू पदको लागि होइन अरे उनीहरूको चाहिँ यो। अब उमेश श्रेष्ठलाई हिजो नियुक्ति गरे, क्याबिनेटै विस्तार भएको छैन, त्यो पद होइन, त्यो चाहिँ सेवा होला। त्यो चाहिँ एउटा स्कुल चलाउने लठवाला है, अनि स्वास्थ्य मन्त्रालय जिम्मा लगाउनु सेवा हुन्छ। त्यहाँ त अहिले त कमसेकम डाक्टर ल्याउनुपर्छ भनेको छ हामीले। अहिले चाहिएको हामीलाई त्यही एउटा मन्त्रालय हो। त्यसकारण यो 49 जनालाई मुस्ने प्रचण्डको दुराशय, यो सांसदहरूको चरित्र हत्या गर्ने कुत्सित नियतबाट आएको भन्ने मलाई लाग्छ।
त्यो सही नै पनि होला, किनभने यिनीहरू यस्तै खालका मान्छे हुन्, त्यसमा दुई मत छैन। तर आधिकारिक ठाउँले नै त्यसो भन्दैपछि चरित्र हत्या भयो नि। उहाँले त यसो भन्दै हिँड्ने होइन नि। पार्टीभित्र वरियता छैन, पार्टीभित्र आलो पालोको पद्धति छैन, कोही 12 चोटि 9 चोटि मन्त्री भइराखेका हुन्छन्, कसैले चाहिँ मन्त्री पद सुँग्न पनि पाएका हुँदैनन्। म न्याय गर्छु, साथीहरूको इच्छा आकाङ्क्षा त होला, तर साथीहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा म पूर्ण विश्वास गर्छु र म न्यायपूर्ण तरिकाले साथीहरूसँग छलफल गरेर हाम्रो भागमा परेका मन्त्रीहरू खटाउँछु। यो हो नि त उहाँले भन्ने। मैले सुनेको यसो भनेर भित्र उहाँको मनसाय चाहिँ फेरि बुहारीलाई ल्याउने छ भन्ने सुन्छु म। अब त्यो चाहिँ बाहिर ल्याउनु न, मलाई परिवारबाट पनि दबाब छ, छोरी कराउँछन्, बुहारी कराउँछन्, त्यो भन्दैनन्। सांसदलाई चरित्र हत्या गर्ने हो नेता जस्तो मान्छेले? एकदम यो सर्वथा अनुचित छ। यो भन्नुको केही पनि अर्थ छैन। मेरो चाहिँ के छ आह्वान भनेदेखि हरेक पार्टीले वरियता हेर्नुपर्छ, हरेक पार्टीले सामाजिक न्याय गर्नुपर्छ। सबै पार्टीले एउटै मान्छे दोहोऱ्याएर तेर्याएर किन हुनुपर्ने हो? वीरता हो एउटा मान्छेको त्यो। राइट म्यान राइट प्लेस पनि नराख्ने अनि एउटैलाई फेरि 5-6 पल्ट दोहोऱ्याइ। बस त्यस कारणले मुख्य कुरा चाहिँ यो हो। यो 49-50 जना भन्ने कुरा चाहिँ त्यो कुत्सित नियतबाट आएको, सांसदलाई चरित्र हत्या गरेर आफ्ना छोराछोरी त्यहाँ घुसाउने प्रचण्डको षड्यन्त्र होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ। जस्तो डाक्टर साहब अहिले चाहिँ सरकार विस्तारमा पनि अलिकति ढिलो भइसक्यो नि। सेवाली देव प्रधानमन्त्री भएको त 2 हप्ता हुन लागिसक्यो। यो के लाग्छ हजुरलाई? यही कारणले हो जस्तो? होइन, यो त त्यो होइन। यो त एमालेलाई तोडफोड गर्नु पर्यो नि त। बल्ल जसपालाई ठेगान लगाइयो, महन्त ठाकुरलाई त ठेगान लगाइयो नि आज। अब अध्यादेश ल्याएर एमालेलाई औपचारिक रूपमा फोड्ने अनि माधव नेपालको समूहलाई पनि सरकारमा सामेल गराउने, सामेल सरकारमा गराउने भन्दा पनि मुख्य कुरा जसरी भए पनि एमालेलाई चाहिँ विभाजित गराउने अनि आफ्नो भोलिको बाटो चाहिँ सुनिश्चित गर्ने खेल अन्तर्गत भएको विषय हो यो। अरू सबै देखावा हुन्। जस्तो अहिलेको यही दर्शाले भनिरहँदाखेरि अहिले एमाले अहिले सबैभन्दा धेरै उथल पुथल भनेको अहिले एमाले भित्र छ। किनभने एमाले फुट्न लागेको छ, जुट्न पनि सक्छ, फुट्न पनि सक्छ भनेको छ। जुट्नलाई चाहिँ ओलीले चाहिँ अलिक लचकिलो भएको भन्ने पनि कुराहरू आएको छ, जहाँ चाहिँ फेरि यता माधव कुमार नेपाल चाहिँ अलिक झन् विरोध कडा भएर निस्के जस्तो देखिनु भएको छ। अहिले चाहिँ एमाले फुटाउन चाहिँ मुख्य भूमिका माधव कुमारले खेले जस्तो लाग्छ हजुरलाई? अरू के भयो त यहाँ? किनभने ओलीले अस्ति आम माफी दिन्छु भन्दाखेरि उहाँले चाहिँ श्री 5 महाराज धिराजले माफी दिनुभयो भने झन् व्यङ्ग्य उल्टे हान्नुभयो। मिलाउनु पर्ने ठाउँमा झन् उहाँले चाहिँ फुटाउने होइन। उहाँ भनिहाल्यो नि, यो चाहिँ एमाले फुटाउनेसँग सम्बन्धित छ। अरू सबै कुरा भन्नलाई मात्रै हो, सार्वजनिक खपतको लागि मात्रै हुन्। यो एमाले फुटाउनेसँग सम्बन्धित छ। मैले देख्दा यसलाई फुटाइन्छ नै, किनभने यो खेलै त्यतिका लागि भएको छ। यो फुटाउनेको भूमिका माधव कुमारले खेल्ने देखिन्छ। अब माधव त्यो त सबैले देखिराखेको छ नि त, किनभने उनीहरूले मात्रै हाले शेरबहादुरलाई, अनि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने रोड म्याप ल्याएकै माधव कुमारले, त्यो जम्मै देखिरहेको छ नि, त्यो मैले भन्नै पर्दैन नि। तर अहिले फेरि भीमरावको रोल अलिकति तलमाथि देखिन्छ नि। भीमरावले थाहा पाए नि, जुन अहिले मैले भने त्यो रहेछ भन्ने कुरा भीमरावले थाहा पाए। त्यो थाहा पाए कि अथवा प्रेम आलेलाई चाहिँ फेरि यता गुट परिवर्तन गरेर माधव कुमारतिर आएको रिस्कको उसमा त्यसो गरेको अब भन्छ नै, मैले चाहिँ भनेको होइन। अब होइन, त्यो होइन होला भन्नु त हामीलाई छैन, किनभने नेपालका कोही नेताहरू पनि विश्वासीलाई भरलाग्दा छैनन्। त्यसमा पनि युवा नेताहरू त झन्नै भरलाग्दा छ। उनीहरूले पदको लागि यो सब बन्डर गरेको छ, उनीहरूलाई मन्त्री हुन हतार छ, उनीहरूलाई नेता हुन हतार छ, उनीहरूलाई देश बनाउनुसँग पार्टी बनाउनुसँग केही पनि मतलब छैन। किन यिनीहरूले यो पार्टी बनाएको पनि होइन, पार्टी बनाएको त सिनियर नेताहरूले नै हो नि। केपी ओलीले नै 14 वर्ष जेल बसेका छन्, पार्टी बनाउन त हो नि। 14 वर्ष जेल बस्ने भन्ने कुरा त मामुली होइन नि त, कल्पनाभन्दा बाहिरको कुरा हो त्यो त सितिमिति। मलाई त 14 मिनट एउटा कुनामा लगेर थुनिदियो भने म त बाँच्नै सक्ला जस्तो लाग्दैन। सजिलो कुरा त त्यो त होइन नि त। यो काम त सिनियर नेताहरूले नै गरेको छ। त युवा नेताहरूलाई मन्त्री हुन हतार छ, त्यस कारणले भरोसा त गर्न सकिँदैन। तर मलाई चाहिँ भित्र लागेको के भने यो खेल एमाले फुटाउनसँग सम्बन्धित थियो र यो पार्टीलाई माया गर्नेहरू, जुन पार्टीले आफूलाई भीमरावल बनायो, त्यो पार्टी डढाएर अनि आगो ताप्न त हामीलाई त लिनु दिनु केही छैन। मलाई के छ लिनु दिनु? एमाले फुटे मलाई के हुन्छ र? त मलाई राम्रो लाग्दैन, किनभने सबै पार्टीहरू जुट्नुपर्छ, फुट्नुहुन्न भन्ने मेरो मान्यता छ। माओवादी होस्, जसपा होस्, काङ्ग्रेस होस्,
एमाले होस्। तर अहिले सबै पार्टी फुट्ने उसमै देखिन्छ क्या राख्छ, जस्तो जसपा फुटि नै सक्यो भन्दा अब एमाले त्यहीमा छ। अब त्यो रविन्द्र विश्वको टिप्पणीले त्यहाँ पनि आफ्नै विवादहरू चर्किरहेको छ, किन होला राख्छ? अब राप्रपाको त्यस्तै छ हालत। राजनीति छैन नि त नेपालमा, राजनीति व्यवसाय छ। व्यावसायिक मानिसहरू खेतान समूह र चौधरी समूहको बिचमा अनि मणिहर्ष ज्योतिहरूको बिचमा कहिले पनि मिल्ती हुँदैनन् नि। सङ्घर्ष नै हुन्छ, रसाकसी नै हुन्छ। किनभने कसरी आफ्नो व्यापारिक प्रभुत्व स्थापित गर्ने भन्ने छ नि त त्यहाँ। कसरी आफ्नो प्रोडक्टलाई मार्केटमा प्रभुत्वशाली बनाउने भन्ने प्रश्न छ नि त त्यहाँ। त्यसकारण उनीहरू एकअर्कामा मिलिरहेका हुँदैनन्। भारतमा त आफ्नै दाजुभाइ त प्रतिस्पर्धाले एउटा टाँट पल्ट्यो, त्यो अनिल अम्बानी र मुकेश अम्बानी टाँट पल्ट्यो नि त, एउटा आफ्नै भाइ टाँट पल्ट्यो। यहाँ अब आउँ, अब राजनीति भए ठाउँमा आउँ। राजनीतिमा पनि यहाँ जसरी व्यापारिक समूहले आफ्नो व्यापारिक लाभको लागि यो हरकत गर्छन्, त्यसरी नै राजनीतिलाई व्यापारको रूपमा प्रयोग गरिएको छ। यहाँ नेपालमा यो जे चलिरहेको छ यो राजनीति होइन नि त, यो त राजनीतिक आवरणमा व्यापार गरेका व्यापारिक मानिसहरूको एउटा जत्था हो। यो राजनीतिमा कहाँ यस्तो हुन्छ? प्रदीप गिरी मलाई आज पनि मन्त्री बनाऊ, भोलि पनि मन्त्री बनाऊ भन्दै हिँड्छन् र अनि उनले प्योर राजनीति गरे हो। अफर आयो त्यही पनि मैले बहिष्कार गरेको मान्छे भन्छ। हो नि त, कृष्णप्रसाद भट्टराईले परराष्ट्र मन्त्री बनाउन खोजेको थियो 56 सालमा। सब खै प्रदीप गिरीलाई बोलाउनु पर्यो भन्दा त प्रदीप गिरी त नयाँ दिल्ली पुगिसकेका छन्। हुन्छ किसिमजी भने त्यहाँबाट निस्के, थपक टिकट काटे हिँड्दै उतातिर। किन? उनले चाहिँ पदका लागि, जस्तो महात्मा गान्धी प्रधानमन्त्री भएनन् नि त भारतमा। किन? उनले चाहिँ भारतलाई स्वतन्त्र बनाउनको लागि स्वतन्त्रता सङ्ग्रामको आन्दोलन गरेका थिए। अब मण्डेलाले पनि, नेल्सन मण्डेला, हाम्रा केपी ओली त 14 वर्ष मात्रै जेल बसे, नेल्सन मण्डेला त 27 वर्ष जेल बसेका थिए। 27 वर्ष जेल बसे। उनको लडाइँ के थियो भने काला र गोरा बिचको जुन भेदभाव छ त्यसलाई अन्त्य गर्ने उनको लडाइँ थियो। त्यसपछि भेदभाव मुक्त दक्षिण अफ्रिका भयो। भेदभाव मुक्त दक्षिण अफ्रिका भइसकेपछि उनलाई राष्ट्रपति हुनको लागि भन्यो। उनले भने मैले त राष्ट्रपति हुनको लागि यो गरेकै होइन, मैले त काला र गोरा बिचको भेदभाव अन्त्य गर्नको लागि यो सङ्घर्ष गरेको हुँ। त्यो चिज भयो, अब मलाई केही पनि चाहिँदैन। विश्वभरका मान्छेले अनुरोध गरे कि कमसेकम एकपल्ट बसिदिनु पर्यो। ल भइगयो भनेर एकपल्टलाई बसे र एकपल्ट त्यसलाई चाहिँ थितिमा ल्याइदिए र अब मलाई स्वतन्त्र बाँच्न दिनुहोस् भने। त्यसपछि 8-10 वर्ष बाँचे, दिवंगत भए। अब यहाँका नेताहरूले त लोकतन्त्रको लागि सङ्घर्ष गरेकै होइन नि। उनीहरूले त लोकतान्त्रिक आवरणमा पदको लागि यो सब गरे, फेरि पनि आफ्ना छोरी बुहारी स्वास्नीको लागि यो गरेको रहेछ भन्ने कुरा अब इस्टाब्लिस छ। एउटा जाबो ओलम्पिक गेममा समेत स्वास्नी नपठाइकन भएन यिनीहरूलाई। हुँदाहुँदै एन्फाको एउटा कोचलाई त कस्तो गरे? काहीँ पनि क्या, एउटा खेल हेरेर कति निर्लज होला नि त यिनीहरू। स्पिकर यिनकै स्वास्नी हुनुपर्ने, राष्ट्रपति यिनकै स्वास्नी हुनुपर्ने, मन्त्री यिनकै स्वास्नी हुनुपर्ने, हुँदा खेलकुदको पनि हेडसिप यिनकै स्वास्नीले गर्नुपर्ने भनेपछि यो राजनीतिमा यस्तो हुन्छ र भने? यो राजनीति हो र यो त धन्दा हो यिनीहरूको। त्यसो भए डाक्टर साहब, नेपालको यस्तो यो राजनीति कहिलेसम्म जान्छ त? कहिलेसम्म तन्किने हो? अब यो मलाई लाग्छ, अब मैले 100 वर्ष भनेको छु होइन, 100 वर्षमा 30 वर्ष बित्यो, अब 70 वर्ष लाग्छ बाँकी छ। तर यो देश रह्यो भने अब यो हिसाबले त देशै थामेर खान सकिँदैन नि त। जस्तो घरिघरि कुरा आउँछ नि, पुस्तान्तरण हस्तान्तरण गरौँ अथवा योगेश भट्टराई लेभलका जुन हुन्छ नि दोस्रो पुस्ताका लागि दिउँ भन्दा उहाँहरू आउँदाखेरि कि यो जुन अहिलेको समस्या छ त्यो हल हुने? त्यो एकदम ठगी हो। यो प्रश्न पुस्तान्तरणको होइन, यो सोचान्तरणको हो। यो पुरानो पिँढीभन्दा अहिलेको पिँढी अझ भ्रष्ट छ। युवराज गेवाली भन्दा योगेश भट्टराईहरू म क्याटेगोरिकल्ली भन्छु बढी करप्ट छन् र सुशील कोइराला भन्दा अब सुशील कोइराला भन्दा धनराज गुरुङहरूको पिँढी अझ भ्रष्ट छ। म त्यो किटेर भन्न सक्छु। सुशील कोइरालाले भ्रष्टाचारै गर्यो भन्ने, इभन गिरिजय प्रसाद कोइराला आफै भ्रष्ट थिए, तर गिरिजय कोइरालाको नाममा यति खातामा यति पैसा थियो त कसैले भन्न सकेन नि। त्यस कारणले पुरानो पिँढी काहीँ न काहीँ आदर्शमा चाहिँ समर्पित थियो।
नयाँ पिँढी त पूर्णतः भ्रष्ट छ, पूर्णतः। त्यसकारण यो पुस्तान्तरणको प्रश्न होइन, यो सोचान्तरणको, सोच बदल्नुपर्छ हामीले। पुरानै नेताले पनि सोच बदल्यो भने हुन्छ र एउटा पथप्रदर्शक, एउटा मानक खडा गरेर तिमीहरूले यो अनुसार काम गर्नु भन्ने एउटा निर्देशनात्मक एउटा अभ्यास पार्टीभित्र देङ स्यापिङले यही गरेको थियो। देङ स्यापिङ माओ पालाकै नेता हुन्, तर माओलाई उमेरको अन्त्यमा चाहिँ त्यहाँभित्रको चण्डाल चौकडी भन्थे, 4 जनाको त्यहाँभित्र ग्याङ थियो। त्यो ग्याङले माओलाई हातमा लिएर चीन कम्युनिस्ट पार्टीलाई नै विकृत बनाइसकेको थियो त्यहाँ। अनि सांस्कृतिक क्रान्तिको नाममा प्रतिद्वन्दीहरूलाई सिद्ध्याउने, जेलमा ठोस दिने, मार्ने, कुट्ने, पिट्ने यो गर्न लागिरहेको। माओ अब बेहोस जस्ता भइसकेका थिए। अन्तिम अवस्था म कहाँ छु के छु थाहा नपर्ने जस्तो तत्त काँप्थे, त्यो अवस्था भइसकेको थियो। अनि चण्डाल चौकडीहरू, त्यसमा उनकी श्रीमती पनि थिइन्। ती चण्डाल चौकडीले चाहिँ चाइनिज गभर्मेन्टलाई चाहिँ आफ्नो हातमा लिएको थियो। देङ स्यापिङलाई समेत कोचिदिए यिनीहरूले, धन्न मार्न चाहिँ पाएनन् चाउ एन लाईले गर्दा। चाउ एन लाई न त मारि नै सक्थे। त्यसपछि माओ त्से-तुङको निधनपछि बिस्तारै चाउ एन लाई के अरे देङ स्यापिङलाई बाहिर ल्याउने काम भयो। बाहिर ल्याएर अघि मैले भने सोचान्तरणको कुरा उनले एप्लाई गरे। चाहेको भए उनी पनि त्यहाँ राष्ट्रपति हुन जे पनि हुन सक्थे, तर उनले सोचान्तरण भन्नाले आफूद्वारा त्यो सोच के हो भन्ने कुरा आफूद्वारा चाहिँ अभ्यासमा ल्याएर टु टर्म सिस्टम, एज बार, कसैले पनि 2 चोटिभन्दा बढी हुन नपाउने, कोही पनि 70 वर्षभन्दा माथि हुन नपाउने, यो ल्याइदिए र आफू चाहिँ सेकेन्ड म्यान भएर बसे उनी। फर्स्ट एज बार यस्तो चाहिँ सरकारी जागिरीलाई मात्रै छ। यहाँ त एउटा पुलिसको आइजी चाहिँ 56 वर्षमै रिटायर हुनुपर्छ, नेपाल सरकारको सचिव चाहिँ 56 वर्षमै रिटायर हुनुपर्छ, नेता चाहिँ 90 वर्षमा पनि रिटायर हुनु पर्दैन। फेरि नेता पनि कस्तो, उपचार जम्मै राज्यले गर्नुपर्छ, कुनै 1 रुपियाँ पनि गोजीबाट गर्नु पर्दैन, उसकी छोरी बुहारी स्वास्नी जम्मै बनाइदिनुपर्छ। हामी चाहिँ बोल्नु हुँदैन, फेरि बोल्यो भने प्रतिगामी भइहालिन्छ। कार्यकर्ताहरू दास छन्, उनीहरू बोल्दै बोल्दैनन्, हामी बोल्यो भने प्रतिगामी भइहाल्छौँ। प्रतिगामी भनेको त्यही हो। अब उनीहरू कार्यकर्ता योगेश भट्टराई भनेका त उनीहरू त्यहाँभित्रका उनीहरूले त बोल्दै हुन्छ। जस्तो अहिले पार्टीभित्र यो भइरहेछ, यो लडाइँ के को भन्नु पर्दैन, किन लडिरहेछ तिमीहरू भन्नु पर्दैन, तपाईँहरू रिटायर भए पनि त हुन्छ नि त, अब भन्नु पर्दैन, उनीहरू भन्दैनन्। एकदम त्यो एकदम कमैया जस्तो। यो डाक्टर साहबले यो अहिले जुन भन्नु भने जस्तै योगेश भट्टराईहरूले यसमा मिलाउनेमा त उहाँहरूले चाह्यो भने सक्नुहुन्थ्यो, जस्तो महेश बस्नेतले नै सक्छ। उहाँले झन् फुटाउने जस्तोको रोलमा देखिन्छ, किनभने महेश बस्नेतको टिप्पणी मिलाउने होइन कि माधवलाई आक्रमण गरेको जस्तो देखिन्छ नि, त्यो उहाँहरूको एक पक्ष लिएर भने यो किन होला? मतलब त्यही त मैले भने सोचान्तरणको उहाँमा चाहिँ एउटा बौद्धिक रूपान्तरण छैन क्या। उहाँहरू एउटा पदको लागि त्यो सब गरिरहेको कुरा हो। एउटा गुटमा रमाउने मतलब एउटा स्वार्थबाट उहाँहरू अभिप्रेरित हुनुहुन्छ। उहाँहरूलाई मन्त्री भए पुग्छ, उहाँलाई अरू केही पनि चाहिँदैन। पार्टी साटी उहाँले बनाएकै होइन नि, यो पार्टी जसले बनाएको उसले त्यस्तो गर्नै सक्दैन नि। अब बनाएको त माधव नेपालहरू त मुकुन्द नेउपानेहरूको त त्यो रूप देख्यौँ हामीले भने, अब महेश बस्नेत योगेश भट्टराईहरूको कहाँ कुरा आउँछ त यहाँ? ठिक छ राज, अब हामी कार्यक्रमको अन्तिममा छौँ। म 2टा प्रश्न, एउटै प्रश्न छ म सोध्न चाहे। जस्तो अहिले जुन अहिले स्वास्थ्य राज्य मन्त्री बन्नुभएको छ, उहाँलाई त त्यति अधिकार पनि हुँदैन त्यो जुन स्वास्थ्य क्षेत्रमा उ गर्ने। त्यो स्वास्थ्य मन्त्री नबनाएर यति हतारमा स्वास्थ्य राज्य मन्त्री किन बनाउनु पर्थ्यो र बनाए लगत्तै शपथ ग्रहण गरे लगत्तै एकदम विरोध भइरहेको छ क्या उहाँको। अब एकजना त हिजो 400 कति रोपनी यसले खाइदियो भनेर नै आइराख्नु भएको छ मिडियामा, के हो डाक्टर साहब? होइन, यो त उहाँ चाहिँ कुराहरू पनि मोलतोल भएर होइन, उहाँ त्यस्तो खालको मान्छे नै हो। तर आपत्तिको कुरा चाहिँ यहाँ के छ भने शेरबहादुरको श्रीमती र उनीहरू चाहिँ व्यावसायिक साझेदार हुन् भन्ने कुरा आइरहेछ र शेरबहादुर चाहिँ आरजु राणाको प्रेसरमा काम गर्छन् भन्ने कुरा हिजैदेखि बदनाम विषयको रूपमा बाहिर आइरहेछ र आरजुको अगाडि उनी खुट्टै टेक्न सक्दैनन् भन्ने कुरा आइरहेछ र यो उमेश श्रेष्ठ भनेको एकदमै बदनाम पात्रमध्ये एउटा हो र यी शैक्षिक माफियाहरू, मेडिकल माफियाहरू, यो ढुङ्गाको माफियाहरू जे छन्, यी जम्मैले चाहिँ नेताहरूको चरणमा लगेर पैसा राखिदिँदै पद किन्ने अभ्यास विगत समयदेखि छ।
विनोद चौधरी भने पनि त्यही हो, त्यो खेतान के नाम अरे राजेन्द्र खेतान भने पनि त्यही कुरा हो, अनि यो रूपज्योति पदम ज्योति भने पनि त्यही कुरा हो, यो उमेश श्रेष्ठ भने पनि त्यही कुरा हो, ग्यालेक्सीको प्रिन्सिपल गीता राणा भने पनि त्यही कुरा हो, विश्व निकेतनको के दिवंगत भइसके ती के थिए एकजना पोखरेल हरि पोखरेल के पोखरेल हुने दिवंगत भइसक्नु। यी जम्मैले चाहिँ के भने उनीहरू पैसा अब विद्यार्थीबाट चुसेकै छ, पैसाको थुप्रो छ, त्यहाँ लगेर 1 करोड चाहिँ चरणमा राखिदियो, घप पद किनेर लिएर आइहाल्यो। जस्तो अब यो अर्की साउनी थिइन् एकजना विराटनगरकी राज्यलक्ष्मी गोल्छा भन्ने, 7.5 करोड मैले अहिलेसम्म 7.5 करोड बुझाएको छु भनेको छ उनले, कटिङ नै छ मसँग। त यो तरिकाले यिनीहरू जम्मै पद प्रतिष्ठाहरू चाहिँ बजारमा लिलाम गर्छन्, बेच्छन्, र यिनीहरूको यो लडाइँ भनेको आफ्नो स्वास्थ्यलाई बनाउने कुरा हो। अब देखेकै छैन, केही हामी देखिरहेछौँ त हामी अहिले। त्यस कारणले मैले भने जुन युवा पिँढी छ, यो आवाज त त्यो युवा पिँढी हामीले उठाउने आवाज हो। प्रोफेसर जस्तो मान्छेले कसको स्वास्थ्य के भई कहाँ के भई उठाउने कुरा हो, यो मैले उठाउने कुरा हो, यो बोल्दैनन् उनीहरू। मैले भने एमालेको यो हाल भइसक्यो, 1 दिन बोल्दैनन्। यो किन तपाईँहरू लडेर रात दिन लडेर हुन्छ? अहिले यत्रो मान्छे जनता कोभिडमा छ, एउटा भ्याक्सिन उपलब्ध भइराखेको छैन, बाढीले चाहिँ मेलम्ची बिचरा उहाँ रोइरहेछन् मान्छेहरू, तपाईँहरूले रात दिन लडेर बसिरहनु भएको छ भनेर कमसेकम 15 जना एमालेका युवाहरू एकगठ हुने भने यी खोके बुढाहरू थला पर्दैनन्। त्यसकारण यो पुस्तान्तरणको प्रश्नै होइन, यो सोचान्तरणको प्रश्न हो। सोचमा कसरी हामीले बदलाव लिएर आउने? यिनीहरू त पदखोर त यति पदखोर कि माओवादीको त खुन चाहिने हो, मलाई मन्त्री दिएन भने प्रचण्डको घरको अगाडि आत्महत्या गरेर मर्छु भनेको छ अरे माओवादी अरे। त्यो चाहिँ फेरि गण्डकीमा चाहिँ एउटा दलित भएको कारणले जाँदा जाँदै उसलाई मन्त्रीको शपथ ग्रहण गराएको बीच बाटोमै फर्काइदिए। शपथ ग्रहण गर्न गएको अब पोको अर्कोले लगेर 2 बुझाइदियो होला, अनि दलित कसरी हुन्छ त? त्यहाँ कल्पनै नगरौँ न, उनको भनाइ चाहिँ त्यस्तो आइरहेको। त्यो कल्पनै नगरौँ भने घपकलाई 2 बुझाउनु पहिल्यै बुझाउनुपर्छ। पोको कहीँ पनि प्रहरीको प्रमोसन होस् पोको बुझाउनुपर्छ, राजदूत होस् पोको बुझाउनुपर्छ कि भने मैले 4टा फ्याक्टर बनाएको छु नि त। एउटा नाता, पैसा, व्यभिचार, फरेन, यो 4भन्दा 5वटा कारणले कसैको नियुक्ति भएको रहेछ भने त्यो को हो मसँग आएर डिबेट गरोस् भनिरहेको छु मैले। कसैको डाक्टर साहब जस्तो अहिले एउटा अन्तिम प्रश्न, जस्तो अहिले एउटा विषय आइरहेको छ, जस्तो अर्थ राज्य मन्त्री चाहिँ विनोद चौधरीलाई बनाउँदैछन् रे शेरबहादुर देवालले भन्ने यो कुराहरू पनि आएको। यो बनायो भने उचित हो कि होइन, के लाग्छ? होइन, उचित अनुचित होइन, सबभन्दा धनी उनै छन्, सबभन्दा धेरै पैसा जसले दियो त्यही मन्त्री हुने हो। अब विनोद चौधरी नहुने भन्ने त प्रश्नै छैन। अब यो उमेश श्रेष्ठ हुन सक्दा विनोद चौधरी त ऊभन्दा पनि धनी छन्। उमेशको त 4 अरब मात्रै सम्पत्ति छ भन्ने छ, विनोदको त 4 खरब छ, अनि शेरबहादुरलाई 2 अरब दियो भने त भइहाल्छन् नि अर्थमन्त्री त हुने। त्यस कारणले यो कुनै कुरा होइन। खालि मेरो माधव कुमार नेपाललाई के भन्नु छ भने तपाईँकै मार्गचित्रमा शेरबहादुर प्रधानमन्त्री भएका हुन् र तपाईँको मार्गचित्रलाई प्रचण्डले साथ दिएको हुनाले आजको स्थिति आएको हो। आफ्नै सरकार ढालेर केपी ओली जतिसुकै खराब होस् न, केपी ओलीलाई दण्ड दिने त पार्टीभित्र हो। आफ्नो प्रतिस्पर्धी पार्टीलाई प्रधानमन्त्री बनाएर आफ्नो नेतालाई चाहिँ बेदखल गर्ने कुरा पनि कहिल्यै विजयको कुरा हुनसक्छ, गौरवको कुरा हुनसक्छ। यिनीहरूलाई चाहिँ यिनलाई चाहिँ मुख्य त यो भन्नु छ, अब यी विनोद चौधरी यिनीहरूलाई त के बेकार, उनीहरू त सबै पदहरू पैसामा किन्न पाउने हो, उनीहरू किन्छन् हुन्छन्, के ठुलो भएको कुरा भएर यो। जस्तो माधव कुमार नेपालले आफ्नै पार्टीभित्र एउटा विश्वासघात गरे जस्तो डाक्टर साहबले भन्नुभयो, पार्टीभित्रै द्वन्द्व दिनुपर्थ्यो र आफ्नो प्रतिस्पर्धालाई नै प्रधानमन्त्री बनाए जुन किसिमले, त्यसो गर्दा गर्दै पनि केपी ओलीले चाहिँ आम माफी भन्ने कुरा गरेका थिए र माधव नेपालले यसो गरे। अब माधव नेपालको भविष्य चाहिँ के हुन्छ? इनकेस अध्यादेश ल्याएर पार्टी फुट्यो भने पनि के माधव नेपालको राजनीतिक भविष्य अटल बनेर जान्छ झन् कि के हुन्छ? होइन, भविष्यमा यसलाई जनताले कसरी हेर्छन् त्यसले मतलब। अब अहिले 5-7 महिना केपी ओली प्रतिरक्षात्मक हुन्छन्, माधव नेपाल अगाडि आउँछन्, किनभने सत्ताले गर्ने कुरा न हो यो। सत्ताको शक्ति, सत्ताको शक्तिलाई दुरुपयोग गरेर हुने कुरा त हो नि होइन।
त्यो बेला अब अहिले शेरबहादुर त्यहाँ हुँदासम्म माधव नेपालको अहिले भनौँ न 21 जना छन् भन्थे होइन माधव नेपालका 30 पुगे यो 42 पुग्छन् भन्दैछ। अब यस्ता खालका यो कार्बन डाइअक्साइड टाइपकाहरू हाम फालेको फालै छन्। उता 8 जना म मेरो बुझीमा छ भन्दै बस अब जहाँसम्म केपीले भनेकै छ नि त यो चाहिँ बिकाउ मालहरूले गर्दाखेरि यस्तो स्थिति भएर अब यो जब सांसदै बिकाउ हुन्छ भने त केही पनि पार लाग्दैन नि। उहाँ सूर्यबाट जितेर आएको हुन्छ, यहाँ रुखमा गएर भोट हालिदिन्छ। यो त इमोरल भयो नि त। यो प्रेम आले र किशन शेष जस्तालाई चिन्न नसक्नु नै केपी ओलीको अहिले भोग्नु यो स्थिति पाउनुको एउटा मुख्य कारण पनि हो डाक्टर साहब। होइन, अब यो त संसदीय व्यवस्थाको यो संस्कार हो। कम्युनिस्ट पार्टीले गति छोडेपछि पनि यस्तो भएको छ, किनभने यिनीहरू कम्युनिस्ट होइनन्। यिनीहरू चाहिँ अवसरवादी पदको लागि ग्याङस्टरिजम गर्ने जत्था मात्रै हुन्। अब केपी ओली सिपी ओली भन्नेतिर नजाउँ, किनभने जस्तो भनौँ युवराज खतिवडा भन्छन्। अब युवराज खतिवडा बनाएको केपी ओली हो र माधव नेपालले नै त हो नि। त जुन यो प्रवृत्ति त्यहाँभित्र हावी छ, जस्तो माधव नेपालकै पालामा यस्तै साहु थिए, विराटनगरका पोखराका हरि के यस्तै के थिए, माधव नेपालले नै राज्यमन्त्री बनाएका थिए होइन। त यो कन्टिन्युएसन अफ माधव नेपाल्स पोलिसी हो नि त यो। त्यस कारणले यो भन्नुभन्दा पनि अब अहिले चाहिँ यिनीहरू नाङ्गो रूपमा चाहिँ होइन तस्करहरूलाई डनहरूलाई अनि यो तरिकाले पदहरू चाहिँ बेच्नु, जसले धेरै पैसा दियो उसैलाई चाहिँ पद बेच्ने जुन एउटा अभ्यास गरे यिनीहरूले, त्यसको परिणाम हो यो। केपी ओली सिपी ओली, अब शेरबहादुर भने पनि, माधव कुमार नेपाल भने पनि, गिरिजा कोइराला भने पनि त्यही हो। ठिक छ डाक्टर साहब, हजुरले समय दिनुभयो, यहाँलाई धेरै धेरै ल हवस्, धन्यवाद।